हामीले अहिले नियामक निकाय दोस्रो तहको नियामक निकाय बनाउने भनेका छौँ. धेरै विगतका कानुनहरूले पनि हामीले देख्दाखेरि कानुन नभएको पनि होइन, कार्यान्वयनको थालनी नभएको पनि होइन. मुख्य कुरो भनेको अनुशासन हो. यहाँ सुशासनको कुरा पट्याउनु भएको छ नि. अनुशासन नै सुशासनभित्र पर्छ. अनुशासन भएन भने जतिसुकै सुशासन कायम गर्छु भने पनि त्यो लागू हुन सक्दैन. त्यस कारण पहिलो पाटो भनेको हामी कार्यान्वयन जाने संस्था व्यक्तिले अनुशासन र त्यसको लक्ष्य उद्देश्यलाई टेकेर जानपर्ने हुन्छ. त्यो नगएर नै यी समस्याहरू आएका. अहिले सहकारीको वास्तविक मर्ग भनेको त तल तल रहेका दुःख पाएका जनताहरू जो छन्, जो पहुँचमा आउन सक्दैनन्, तिनलाई सङ्गठित गरेर उनीहरूलाई परिचालन गर्दै, समूह मार्फत परिचालन गर्दै तिनका समस्याहरू बिस्तारै समाधान समस्याको हल गर्दै गर्दै उनीहरूको जीवन स्तर उकास्ने उद्देश्यका साथ गठन भएको होला नि. तर त्योभन्दा के भयो, विभिन्न सहकारीको नाउँमा अब ऋण तथा बचतको नाउँबाट होस् अरू नाउँबाट होस् के गर्यो भने आफ्नो विभिन्न ठाउँबाट रकम उठाउने अनि हामीले त्यहाँ जम्मा गरेका छौँ भन्ने अनि त्यसको आधारमा आफ्नो व्यक्तिगत फाइदा उठाउने यस्ता यो प्रवृत्तिले अहिले यो समस्या देखा परेको छ. हाम्रो जस्तो यति सानो मुलुकमा यत्रो सहकारी जरुरत छ कि छैन यो पनि प्रश्न छ. यो पनि प्रश्न छ. यिनलाई कसरी व्यवस्थापन गर्ने? अहिले त नेपाल सरकारले तल सहकारीको मान्यता प्राप्त गर्न अथवा गठन गर्न रोक लगाएको छ. यिनै भएकालाई पनि कतिपय मर्ज गर्नुपर्न पर्छ कि यो विषयमा पनि यहाँहरूले छलफल गर्दा राम्रै हुन्छ भन्ने मलाई लाग्छ. सरकारले लिएको राज्यले लिएको नीति भोलि सुखी नेपाली समृद्ध नेपाल बनाउँदै समाजवादतिर पुग्ने जुन लक्ष्य छ त्यो लक्ष्य पुरा गर्नको निम्ति बाधा अडचनहरूलाई पन्छाउँदै अघि जाने सोचका साथ सहकारीमा आबद्ध हुनुभएको छ. उहाँ तपाईँ सबैलाई पनि चिन्ताको विषय बनेको छ. यो समाधान गर्न कठोर कदम चाल्नै पर्छ. अहिले नियामक निकाय भन्नुभएको छ, हामीले यी विषयमा सहकारी आन्दोलनकारीहरूसँग पनि बसेर वार्ता गरेका छौँ र आठौँ एउटा सहमति पनि गरिएको छ. हामी पहिलो कुरो समग्र रूपमा सहकारी सम्बन्धी एउटा ऐन ल्याउनुपर्छ, समग्र समेटेर एकीकृत ऐन ल्याउनुपर्छ भन्ने पक्षमा पनि छौँ. त्यसको अब कार्यरूप हामी थालनी गर्छौँ केही समयमै. अर्को यसलाई नियन्त्रण गर्न, कन्ट्रोल गर्न, नियमन गरेर कारवाही गर्न र हामीले अब यस्तो गलत गर्न हुन्न भन्ने सन्देश गराउन त्यस्तो शक्तिशाली नियामक निकाय बनाउनुपर्छ भन्ने मान्यतामा हामी छौँ. त्यसलाई नाम के राख्ने, अधिकार कसरी प्रत्यायोजन गर्ने, ती कुराहरू छलफलको विषय छ. त्यसलाई त्यही किसिमले हामी अगाडि बढ्छौँ. हामीले के कुराहरू काम गर्नको निम्ति यहाँ तपाईँहरूकै मागअनुसार कर्जा असुली केन्द्र होइन, कर्जा सूचना केन्द्र, न्यायाधिकरण अभि या प्राधिकरण, यी सबै कुराहरू तपाईँहरू कुराहरू उठाइराख्नुभएको छ. यीमध्ये केही प्रक्रियाहरू हामी थालनी गरेर अगाडि बढाइसकेका पनि छौँ र हामीले फाइल सम्बन्धित निकायमा सहमतिको निम्ति पठाएका पनि छौँ.